पनि हुनुहुन्छ, उहाँलाई म सोध्छु हजुरको नाम आमा? मेरो नाम लीला देवी होस्टे। अनि हजुरलाई यो प्लास्टिक टिप्दाखेरि कस्तो लागिरहेछ? एकदम मजा लागिरहेछ। पानी महत्त्वको बन्छ, गङ्गा जल बनेपछि ढुङ्गा महत्त्वको बन्छ, शालिग्राम बनेपछि कोइला महत्त्वको बन्छ, हिरामा बदलेपछि मान्छे महत्त्वको बन्छ, सत्यमा नै टिकेपछि मान्छे महत्त्वको बन्छ, सत्यमा नै टिकेपछि। उठाउँ सारा गाउँ र सहर सुन्ने पोलिथिन विरुद्धमा नगर। मानव सभ्यताको विकासका क्रममा हामी मानव जातिले पृथ्वीबाट बृहत लाभ लिइरहेका छौँ। वर्तमान युगसम्म आइपुग्दा हामी मानवको रहन सहन बदलिँदै हाम्रा आवश्यकताहरू पनि बढ्दै गएका छन्। करिब 10,000 वर्ष पहिले कृषि पेसाबाट सुरु भएको मानवीय सभ्यता पछिल्लो समयमा विज्ञानको खोज र अनुसन्धानमा विस्तृत रूपमा अगाडि बढिरहेको छ। अहिलेको विश्व जनजीवनलाई सहज र आरामदायी बनाउन हामी विभिन्न खोजमूलक अध्ययन र आविष्कारमा तल्लीन रहेका छौँ। त्यही मध्ये मानवले अगाडि बढाइरहेको अति आवश्यक एक वस्तु हो प्लास्टिक तथा पोलिथिन। यो अन्य वस्तुको तुलनामा हलुङ्गो, पुनः प्रयोग हुने, टिकाउ र कम मूल्य पर्ने हुँदा क्षणिक रूपमा आकर्षित गरिरहेको छ। ढुङ्गे युगबाट काठ, फलाम, तामा, पित्तल हुँदै प्लास्टिक युगमा रमाइरहेको अहिलेको मानव यही प्लास्टिकको जटिलताले समस्या र अन्यल थपिँदै गएका छन्। अहिलेको युगको प्रमुख रोजाइमा रहेको प्लास्टिक तथा पोलिथिन प्राणदायी माटो, रसमय भूमि र धरतीको लागि राक्षसी रूपमा देखिरहेको छ। वातावरण तथा मानव स्वास्थ्यमा यसले पार्ने दीर्घकालीन असरको बारेमा ज्ञान भए तापनि यसको प्रयोगलाई हामीले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रोत्साहन दिइरहेका छौँ। घरयासी रूपमा प्रयोग गरिने सामान, कुर्सी, टेबुल, खेलौना, त्यस्तै गाडीदेखि हवाईजहाजसम्मका पार्ट पुर्जा सबै प्लास्टिकमै बनेको छ।
हामीले पोलिथिन र प्लास्टिकलाई एकै अर्थमा बुझेका छौँ, तर यसमा केही भिन्नता छ। प्लास्टिक ताप र दबाव लागू गरेर सजिलैसँग पुनः आकार दिएको एक वस्तु हो। त्यस्तै पोलिथिन भनेको एक प्लास्टिक हो, तर सबै प्लास्टिक पोलिथिन हैनन्। पोलिथिन एक रासायनिक प्रतिरोध, पारदर्शिता, लचिलोपन र पोलिमराइजिङ इथिलिन पदार्थले बनेको सिन्थेटिक गुण भएको वस्तु हो। यसलाई मुख्यतया खाद्य वा अखाद्य वस्तुको किनमेलको लागि, झोला र प्याकिङको प्रयोजनको लागि प्रयोग गरिन्छ। सयौं वर्ष नकुहिने माटोको गुणस्तरमा ह्रास, इकोसिस्टममा असन्तुलन, त्यस्तै मानव स्वास्थ्यमा घातक पोलिथिन जन्य पदार्थको प्रयोग दिन प्रतिदिन बढिरहेको छ। वातावरण तथा पर्यावरणमा प्रत्यक्ष असर गर्ने पोलिथिन जन्य फोहोर जलाउँदा यसको कालो धुवाँ वा कार्बनले धेरै रोगको जोखिम बढ्दछ। हृदयघात, दम, फोक्सोमा समस्या जस्ता श्वास प्रश्वास सम्बन्धी रोगहरूको सङ्क्रमण बढाउँदछ। त्यस्तै टाउको दुखाइ र स्नायु प्रणालीलाई पनि क्षति पुर्याउँछ। अझ यसलाई जलाउन संलग्न व्यक्तिलाई कार्बन मोनोअक्साइड सासिएर तत्काल खोकी, सास फेर्न अप्ठ्यारो भई चक्कर आउँछ। यसको धुवाँको सबैभन्दा बढी असर बालबालिका, वृद्ध आमाबुवा, गर्भवती महिला र दीर्घरोगीलाई पर्दछ। यसबाट उत्सर्जन ग्यासको दीर्घकालीन जोखिम क्यान्सर निम्त्याउनु हो। पोलिथिन जलाउँदा उत्पन्न हुने यस्ता घातक तत्त्वहरूको थोरै परिणामबाट पनि मानव लगायत धेरै प्राणीहरूको मृत्यु दिन प्रतिदिन निम्त्याइरहेको छ। यसको असरले वायुमण्डलमा प्रदूषण र जलवायु परिवर्तनमा नकारात्मक प्रभाव पार्दछ। यसले ओजन तहलाई असर गर्दै ग्रीन हाउस ग्यासमा समेत क्षति पुर्याउँछ। कृषि भूमि, सडक तथा राजमार्ग, जलाशय, वन जङ्गल लगायत विभिन्न ठाउँमा यी पोलिथिन जन्य पदार्थको अनियमित विसर्जनले हाम्रा मानव बस्ती कुरूप भइरहेका छन्। पुराना सहर तथा नयाँ स्थापना भएका सहरमा यसको प्रयोग र व्यवस्थापनमा जटिलता देखिएको छ। यसलाई अन्य प्राणीहरूले खाएर पनि रोगी बन्दै गएका छन्। यो समस्या हामी बौद्धिक मानव जातिको लागि एउटा गम्भीर समस्या र अनुत्तरित प्रश्नको रूपमा खडा भएको छ। यो महामारी रोगको संक्रमण र ठुलो विपत्तिको द्योतक पनि हो। आदरणीय दर्शकवृन्द, यस्तै जटिल समस्याको रूपमा उभिरहेको अहिलेको समाजमा एउटा अनुकरणीय अभियानको सुरुवात भएको छ।
नेपालको प्रदेश 5 मा रहेको शान्तिका दूत गौतम बुद्धको जन्मस्थल रूपन्देही जिल्लाका 16वटा स्थानीय निकायहरू मध्ये अनुकरणीय काम गर्दै आएको तिलोत्तमा नगरपालिकामा यस अभियान सुरु भएको छ। कुनै पनि ठाउँमा खुला पोलिथिन नफ्याँक्ने र अरूलाई फ्याँक्न नदिने परिपाटीको विकास गर्दैछौँ। यो अत्यन्तै ठुलो अभियान मानव स्वास्थ्यसँग जोडिएको, वातावरण जोगाउनको लागि, पर्यटन प्रवर्धन गर्नको लागि, एउटा सुन्दर नगरपालिका निर्माण गर्नको लागि चालिएको महत्त्वपूर्ण अभियान चाहिँ हो र नेपालकै एउटा नमुना कार्यक्रमको रूपमा अगाडि बढेको छ। जुटौं सारा गाउँ र सहर शून्य पोलिथिन तिलोत्तमा नगर नारा दिएको यस अभियान तिलोत्तमा नगरपालिकाको सहकार्यमा सिम नेपाल संस्थाले आयोजना गरेको हो। जमिनमा जथाभावी फालिएका पदार्थहरू जस्तै खाद्य वा अखाद्य वस्तुका खोलहरू, तार तथा विद्युतीय सामग्री, टायर, खेलौना, जुत्ता चप्पल, कपडा, बोरा लगायत सबै काम नलाग्ने चिजलाई पोलिथिन जन्य पदार्थ वा पोलिथिन भनेर बुझौँ। जनचेतनाको माध्यमबाट मन मस्तिष्क हुँदै कृषि भूमि, सडक, माटो, जलाशय, जमिन तथा सार्वजनिक ठाउँमा यत्रतत्र फालिएका यी पोलिथिन जन्य पदार्थहरू सङ्कलन गरेर शून्य बनाउने अभियान नै शून्य पोलिथिन अभियान हो। अभियन्ता तथा वातावरणविद निपेश ढाकाको संयोजकत्वमा सुरु भएको यस अभियानले पोलिथिन जन्य पदार्थको प्रयोगलाई निरुत्साहित गर्दै उचित व्यवस्थापन गर्न सम्पूर्ण नगरवासीलाई प्रेरित गरेको छ। पोलिथिन फाल्नु, पोलिथिन फाल्नु, पोलिथिन फाल्नु, सार्वजनिक ठाउँमा फाल्नु। धरातलीय हिसाबले समथर भू बनावट तिलोत्तमा नगरपालिकाको पूर्वमा देवदह नगरपालिका, पश्चिममा शुद्धोदन तथा सियारी गाउँपालिका, उत्तर पश्चिममा बुटवल उपमहानगरपालिका एवं दक्षिणमा ओमसतिया गाउँपालिकाको बीचमा अवस्थित छ। शिवालेक चुरे शिरमा राखेको, पूर्वमा रोहिणी र पश्चिममा तिनाउ नदीको अमृत जलले सिंचित मानवीय सभ्यताको इतिहास प्रतिबिम्बित स्वर्गभूमि हो। यो अक्षत भूमि शान्तिका दूत गौतम बुद्धको बाल क्रीडा स्थल हो भन्दा गर्व लाग्छ।
प्राकृतिक स्रोत सम्पदाले भरिपूर्ण साबिक गङ्गोलिया, टिकुलीगढ, मदौलिया, शङ्करनगर, मकरहर, आनन्दवन र करैया यी 7 गाविसलाई जोडेर 17वटा वडाको रूपमा तिलोत्तमा नगरपालिकाको नामाकरण गरिएको हो। करिब 1,30,000 जनसङ्ख्या रहेको यस नगरमा एकीकृत बस्ती विकास, योजनाबद्ध सहरीकरण, आधारभूत भौतिक सुविधाको उपलब्धता आदिको उचित व्यवस्थापन गर्न सकिने प्रशस्त आधारहरू देखिसकेका छन्। पुराना सहरहरूले भोगिरहेको समस्यालाई अनुसरण गर्दै विशिष्ट सम्भावना र अवसरहरूको गम्भीरतापूर्वक अध्ययन र दीर्घकालीन योजनाका साथ अघि बढिरहेको नेपालको एक नमुना नगरपालिका हो। 126 वर्ग किलोमिटर क्षेत्रफलमा विस्तारित, समुद्री सतहबाट 110 मिटरदेखि 156 मिटर उचाइमा रहेको छ। समथरीय स्वर्ग भूमिमा पछिल्लो समयमा पोलिथिनको प्रयोग र यसको जटिलता व्यापक रूपमा बढ्दै गइरहेको छ। नेपालकै पहिलो शून्य पोलिथिन क्षेत्र बनाउने लक्ष्य लिई सुरु गरिएको यो अभियान प्रथम चरणमा पोलिथिन जन्य पदार्थको असर र यसले वातावरणमा पार्ने प्रतिकूल प्रभावको बारेमा सम्पूर्ण नगरवासीलाई प्रशिक्षित गराइएको थियो। तिलोत्तमा नगरका सामुदायिक तथा निजी शैक्षिक संस्था, क्लब, सामाजिक संस्था, टोल विकास संस्था लगायत 17वटै वडामा जनचेतनामूलक कार्यक्रम 5 महिनासम्म निरन्तर चलेको थियो। केही वर्ष यता पोलिथिन जन्य पदार्थले सहर र बस्तीको सौन्दर्यमा ह्रास, वायुमण्डलमा प्रदूषण, मानव स्वास्थ्यमा प्रमुख असर पारेको छ। त्यस्तै माटो, जमिन, पानीका स्रोत, कृषि भूमि, सडक तथा राजमार्गमा देखिएको पोलिथिन जन्य पदार्थले विकसित सभ्य समाज स्वरूपमा गम्भीर प्रश्न खडा गरेको छ। त्यसैले यस अभियान अहिलेको समयको अपरिहार्य काम र भोलिका पुस्ताका लागि यो धरती संरक्षित र सुरक्षित राख्न तिलोत्तमा नगरपालिकाबाट शून्य पोलिथिन तिलोत्तमा सुरु गरिएको हो। यस अभियानमा पोलिथिन जन्य पदार्थका झोला तथा अन्य वैकल्पिक व्यवस्था पर्याप्त नहुनु, चेतनाको अभाव, त्यस्तै 50औं वर्षदेखि तहगत रूपमा रहेका पोलिथिन जन्य पदार्थलाई भूमिबाट निकाल्नु ठुलो जटिलता थियो। परम्परादेखिको पुरानो फोहोर हो यो। अब बल्ल अहिले अब निकाल्न लाग्यो। अब चाहिँ पहिले फालिएको जग्गा सर ल्याउँदै फाल्दै गरेको सार्वजनिक जग्गा बनाएर नगरवासीहरूलाई पोलिथिन जन्य पदार्थको दीर्घकालीन रूपमा व्यवस्थापन गर्ने संस्कारको विकास गराउन शून्य पोलिथिन तिलोत्तमा अभियानमा ठुलो चुनौती थियो। तिलोत्तमा नगरपालिका क्षेत्रमा पोलिथिन जन्य पदार्थहरू जमिन,
खेतबारी, कृषि भूमि, सडक, नदी, खोलानाला, सार्वजनिक ठाउँ, पानीका स्रोत र वनजङ्गलमा छरपष्ट भएका पदार्थहरूलाई उठाउने, सङ्कलन गर्ने अभियान नै शून्य पोलिथिन अभियान थियो। कति वर्षदेखि त यो गाडिएको छ, यो मलाई लाग्छ 5-6 वर्ष अगाडिबाट गाडिएको यो हो। यस्ता लाखौँ टन यो उर्वरशील माटोमा गाडिएका छन्। हामीले यसलाई जतन, संरक्षण र सङ्कलन गर्नको लागि पनि चालेका छौँ र विशेष त सडक सरसफाइ भन्दा पनि यसले हामीले कृषि भूमि, यस्ता खुला क्षेत्रहरू, सार्वजनिक ठाउँहरूलाई हामीले प्राथमिकता दिएका छौँ। यो सँगै हामीले दैनिक रूपमा प्रयोग गरिने घरायसी सामान, खाद्य वा अखाद्य वस्तु प्याकिङ गरिएका पोलिथिनजन्य पदार्थहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारे अभियानको उद्देश्य केन्द्रित भएको थियो। धर्म, संस्कृति, अठोट र भविष्य लुकेको यो सुन्दर धरती र प्राणदायी यस चन्दन रूपी माटोलाई यस्ता किसिमका क्रियाकलापहरूबाट शून्य गराउने अभियानको रूपमा प्रस्तुत गरिएको थियो। माटोबाट यो प्लास्टिक आजको मात्र 1 महिना, 1.5 महिनाको, 2 महिनाको मात्र निकालेका छैनौँ। हामीले 20औं वर्ष अगाडिदेखि पत्रा भएको निकालिरहेका छौँ। हजुरहरूले देखिरहनु भएको छ। हाम्रो महायज्ञ भनेकै यही हो, हाम्रो पूजा भनेकै यही हो। हामीले यसलाई माटोको महत्त्व र हाम्रो यसलाई धर्म सम्झेर हामीले यो गरेको अभियान हो। अरूको लागि होइन, आफ्नो लागि ज्यादै राम्रो छ। विभिन्न किसिमका रोग व्याधिहरू यसले निम्त्याउँछ अनि त्यसपछि यसले माटो पनि बिगार्छ। हामीलाई यति चेतना पहिला थिएन। अहिले जुन यो अभियानका अभियन्ता सरले हामीलाई चाहिँ प्रशिक्षण अथवा यसको बारेमा घाटा नाफा सुनाउनु भयो, त्यसपछि हामीलाई पनि हाम्रो चेतना अलिकति जाग्यो। स्वास्थ्यमा पनि सुधार आउँछ, रोग व्याधि कम लाग्छ र खेतीपाती पनि वृद्धि हुन्छ भन्ने लागेर हामी चाहिँ यो पोलिथिन शून्य अभियानमा लागेका छौँ। दैनिक ज्याला मजदुर गरी आफ्नो परिवारको आधारभूत आवश्यकतालाई गुजारा गर्ने केही नगरवासी पनि आफ्नो कामलाई थाती राखी यस अभियानमा साथ दिँदा हामी सबैलाई प्रेरणा जगाएको थियो। दिनभरि काम गरेर साँझको जुडो गर्ने व्यक्तिहरू पनि यो समाज, यो टोल विकास संस्था, यो नगरपालिकालाई समृद्ध बनाउनुपर्छ, नगरपालिकाको अभियानलाई सार्थक तुल्याउनुपर्छ, सफल बनाउनुपर्छ भनेर लाग्नु भएको छ। यहाँलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सडकको धुलो मैलो कुचोले बढार्ने मात्र बुझेका केही नगरवासीहरूलाई खेतबारी, कृषि भूमि, नदी नाला र कुलेसा क्षेत्रको पनि सङ्कलन गराउँदा यो अभियानलाई जटिलको रूपमा बुझ्नु भएको थियो। खेततिर पनि हुनुहुन्न है, खेततिर 10 जना यता 10 जना यता सर हिँड्नुहोस्। यो रोडमा भएको माटो कति हाम्रो केही पनि होइन। भने आउँछ पानीले लान्छ, लैहाल्छ नि। कोही बिरामी भएको देख्नु भएको छ? हामी माटो खेलाका मान्छे, यो हामी त जीवनै यही हो, माटै हो हामी। तर यस्ता असभ्य चिजहरूलाई निकाल्ने हाम्रो अभियान हो। 10औं वर्ष 20औं वर्षदेखि त फोका फालेका धेरै कुराहरू, यस्ता बोतलहरू, टायरहरू, चप्पलहरू। हामीले चप्पल हेर्नुहोस् त, वर्षको एउटा फेर्छौँ, ती चप्पल कहाँ गए? ती त 50 वर्ष केही हुन्न, बाटाघाटा छन् सबै। यस्ता कुराहरू हामीले एउटा समुदायमा यो माटोलाई जोगाउने कार्यक्रम हो। त्यो कारण हजुरहरूले यो कुचो हँसिया यसरी लिनु भन्दा पनि, रोडमा भन्दा पनि पिच रोडमा परेन, वरिपरि यस्ता साना साना कुराहरू उठाउँदै जानुहोस्। बुझ्नुभयो? कतिपय गाउँघरमा खाना पकाउन आगो सल्काउँदा पोलिथिनलाई जलाउने बानीको विकास भइसकेको रहेछ। आगो लगाएपछि खेतबारी उर्वर हुन्छ भन्दै पोलिथिनजन्य पदार्थ पनि नष्ट हुन्छ भन्ने रूढिवादी धारणा यस नगरमा पनि देखियो। हजारौं जीवको अस्तित्व र वासस्थानमा पनि असर पर्ने कुरा बुझाउँदा नगरवासीले अनुसरण गरेका थिए।
अनि यस्ता बोतलहरू जुत्ता चप्पलहरू कहिले पनि नजलाउनु होला। हामी सचेत हुँदैछौँ। हामी चाहिँ यो चाहिँ एकदमै खराब चिज रहेछ। अब यो प्लास्टिक हामीले बाल्नु हुँदैन। यसले मानव स्वास्थ्यलाई एकदमै हानिकारक बनाउँछ र हाम्रो वातावरणलाई पनि दूषित बनाउँछ भन्ने कुरा अब हामी सचेत हुँदै गइराखेका छौँ। जब लकड़िया जब हमन के जब नहीं बरला तो कहाँ बा झट से खोज के लिया के वही जरावल जाला हो। आप लोगन के पता हो क्या हो जे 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 आगे फूका था ओके पता हो कि जब आगिया नहीं बरला तो पानी का आगे झट से खोज के लिया के हमन के पहले वही पार दिया जाला तब ओकरे बाद आगे बरला। अब वो जब हमन के जलावल जाला तो सर का कहले हमने कि वो जब जली तो वो कैंसर के वो समझल जब बिया धराइल बाओ में जहाँ वो गई नाके पर तो वो कैंसर वो धीरे धीरे कैंसर पकड़ी। त्यसैले सबै नगरवासी प्रेरित हुँदै अभियानलाई सफल बनाउन सबैको एउटै संकल्प थियो, शून्य पोलिथिन तिलोत्तमा क्षेत्र। चुडामणि पाण्डे, हजुर कति वर्ष हुनुभयो? 76। ल हेर्नुहोस्, हामीसँग 76 वर्षको बा पनि पोलिथिन टिप्न आउनु भएको छ। वृद्ध आमा बाबु, असहाय केटाकेटी, महिलादेखि असाधारण क्षमता भएका व्यक्तिको सहभागिताले सबैलाई प्रेरणा जगाएको थियो। दिन प्रतिदिन विस्तारिँदै गएको कार्यक्रमबाट दैनिक 100 मानिसको उपस्थितिले पोलिथिन सङ्कलन कार्यक्रम कुम्भ मेला जस्तो देखिएको थियो। तिलोत्तमा नगरपालिकाले 2075 सालको सुरुसँगै पोलिथिन मुक्त क्षेत्र साथै ग्रिन तिलोत्तमा क्लिन तिलोत्तमा कार्यक्रम मार्फत पाक्षिक श्रृङ्खलाबद्ध सरसफाई कार्यक्रम सुरु भएको थियो। आज हामी 52औं श्रृङ्खलासम्म आइपुग्दाखेरि तिलोत्तमा नगरपालिकालाई हामीले सरसफाइको हरियालीको माध्यमबाट पनि एउटा पहिचान बनाउन सफल भएका छौँ र हामीले योसँग जोडिएका तमाम कामहरू हामीले गरिरहेको कुरा पनि यहाँहरू सबैलाई सर्वविदितै छ। आज हामी 52औं श्रृङ्खलाको यस अभियानलाई यसै ठाउँबाट सुरुवात गरेर आज हामी सरसफाई अभियानमा हामी सबै सरिक हुनेछौँ। सभ्य समाजको परिकल्पनामा अहोरात्र खटिरहेका नगर प्रमुख वासुदेव घिमिरे लगायत नगर कार्यपालिका सदस्यको एकबद्धता र दृढ इच्छा शक्तिको कारण 52औं श्रृङ्खलासम्म कार्यक्रम चलिरहेको थियो। यो कार्यक्रमले नगरवासीलाई यस अभियानमा एकबद्धता जनाउन सकारात्मक प्रभाव पारेको थियो। यस अभियानलाई सफल बनाउन नगरका स्थानीय प्रतिनिधिहरू, बुद्धिजीवी वर्ग, स्कुल कलेजका प्राचार्य तथा शिक्षकहरू साथै व्यवसायी र सामाजिक अभियन्ताहरूले सङ्कल्प गरेका थिए। जोगाऊ माटो, जल जमिन जङ्गल, यही हो हाम्रो धन, नयाँ नेपालको सङ्कल्प। उहाँले जुन एउटा यो भिजन लिएर आउनुभयो, यो भिजन भनेको चानी चुने भिजन होइन र सानोतिनो मेहनतबाट पनि यो सम्पन्न हुने खालको कुराहरू होइन। उहाँको धेरै मेहनत गर्नुभएको छ। उहाँ एउटा सक्षम मान्छे, कुनै ठाउँमा प्रोजेक्टमा या कहीँ काम गरेर उहाँले
लाखौँ रुपियाँ कमाउने मान्छे हो। तर यो तिलोत्तमाले उहाँले जुन यो सम्झेर यहाँ आएर यो अभियान चाल्नुभयो, यो चाहिँ हामी धेरै खुसी छौँ। यो अभियान ल्याउँदाखेरि हामीले के सोचेको थियौँ भने अब यो अभियानको लागि अभियान होला भन्ने सोचेको थियौँ। यति मसिनरी उहाँ चाहिँ जानुहुन्छ भनेर हामीले पनि सोचेको थिएनौँ र उहाँले हामी सबैलाई एउटा प्रेरणा दिएर एकदम मसिनरी लाग्नु भएको छ होइन। हिजोभन्दा धेरै न्यून हुँदै गएको छ। हामीलाई आशा र विश्वास छ उहाँले चालेको अभियानबाट यो हामी चाहिँ शून्य प्लास्टिकमा जान्छौँ। नगर प्रमुख यस अभियानलाई साकार बनाउन व्यस्त समयको बावजुद पनि हरेक कार्यक्रममा आफ्नो उपस्थिति जनाउनु भएको थियो। अहिले हेर्ने हो भनेदेखि त्यहाँ चाहिँ सयौँ दर्जनौँ चाहिँ प्लास्टिकका टुक्राहरू पोकाहरू चाहिँ रहँदा हामीले तत्काल अब यसलाई चाहिँ शून्य बनाएन भनेदेखि आगामी दिनमा त प्लास्टिकको चाहिँ खाद चाहिँ त्यस्तो खेतहरू हुने भएको हुनाले पनि यसलाई व्यवस्थित गर्दैछौँ। अहिलेसम्म हामीले जानेर नजानेर फ्याँकेका टुक्राहरूलाई जिरो गरेर जसरी यहाँहरूले सानो सानो टुक्रा उठाउनु भएको छ प्लास्टिक र पोलिथिनहरूलाई हामी तत्त ठाउँमा सम्बन्धित व्यक्तिले सम्बन्धित परिवारले नै व्यवस्थापन गर्नुपर्छ भन्ने यसको चाहिँ मूल उद्देश्य हो। उहाँसँगै उपप्रमुख जगेश्वरी देवी चौधरी, प्रमुख प्रशासकीय अधिकृत माधव शर्मा, नगर प्रवक्ता, वडा अध्यक्ष लगायत सम्पूर्ण कार्यपालिका सदस्य तथा कर्मचारीहरू यस अभियानमा अहोरात्र खटिरहनु भएको थियो। यस्ता दुर्गन्धित तथा फोहोरजन्य पदार्थको कुनै प्रवाह नगरी नेतृत्ववर्ग हरेक फोहोर सङ्कलन कार्यमा सहभागी हुँदा नगरवासीहरू गौरवान्वित भएका थिए। जनप्रतिनिधिहरू आफ्नो घर आँगनमा यसरी फोहोर सङ्कलन गर्न आउँदा नगरवासीमा सकारात्मक भाव बढेको थियो। पोलिथिनजन्य पदार्थ सङ्कलन गर्ने क्रममा केही स्थानमा फुटेका सिसा, रासायनिक वस्तु, कन्डम तथा दुर्गन्ध फैलाउने वस्तु पनि उठाउनु पर्दा असहज स्थिति सिर्जना भएको थियो। पौष माघ महिनाको कठ्याङ्ग्रिदो जाडोमा तुसारो, हुस्सु साथै कहिलेकाहीँको वर्षा, त्यसैमाथि पनि नगरवासीको व्यस्त समयले यस अभियानलाई थप चुनौती दिएको थियो। यस्तो अवस्थामा कुकुर तथा मानिसको दिशा पिसाब हातले छोइदा नगरवासीमा थप आक्रोश पैदा हुने गरेको थियो। खोज, कुलेसा जस्ता केही अप्ठ्यारा ठाउँमा थुप्रिएको फोहोरलाई मानिसले निकाल्न नसकेर कतिपय ठाउँमा डोजर समेत लगाउनु परेको थियो। तिलोत्तमा नगरका हरियाली प्रवर्धन अधिकृत गोरखनाथ खनालले 17वटै वडाका वडापालिका सदस्य, टोल विकास संस्थाका पदाधिकारीहरूसँग संयोजकको रूपमा उत्कृष्ट भूमिका निभाउनु भएको थियो। आयोजक सिम नेपालमा सहभागी कर्मचारी तथा स्वयंसेवकलाई यस अभियानको मर्म र उद्देश्यमाथि विभिन्न चरणमा प्रशिक्षण दिइएको थियो।
नेपालदेखि निपेश ढाका सर हाम्रो कलेजमा आउनुभएको थियो अनि हामी चाहिँ उहाँबाट प्रेरित भएर आयौँ। प्लास्टिक जलाउनु हुन्न भन्ने गाउँघरतिर सबैजनालाई चेतनाको विकास भइरहेछ। नेपालकै नमुना 1636 सामुदायिक सिँचाइ प्रणालीको आयोजनामा भएको बृहत सरसफाई कार्यक्रमले यस अभियानले थप सफलतातिर मोड लिएको थियो। कुलेरा तथा मुक्तियार सहित हजारौं नगरवासीको उपस्थिति भएको सो कार्यक्रममा योगीकुटीदेखि नगरका अन्तिम सिमाना तथा नगरका शाखा कुलाहरूबाट हजारौं बोरा पोलिथिनजन्य पदार्थ सङ्कलन गरिएको थियो। मिडिया तथा सञ्चारकर्मीको अतुलनीय साथ र सहयोग रहेको यस अभियानलाई विभिन्न पत्र पत्रिका तथा अन्तर्वार्तामा यस अभियानको अवधारणा सम्बन्धी विभिन्न चरणहरूमा प्रष्ट पारिएको थियो। त्यस्तै नगरका विभिन्न ठाउँहरूमा अभियानको सूचना प्रवाह गर्ने खालका होर्डिङ बोर्ड र प्रचार प्रसारमा पनि प्राथमिकता दिएको थियो। एक दशक लामो अध्ययन र अनुसन्धानमा आधारित गिनिज वर्ल्ड रेकर्ड्समा कायम भएको मिलानकोली वृत्तचित्र विभिन्न विद्यालय, ओडा कार्यालय, टोल विकास संस्था तथा सार्वजनिक ठाउँहरूमा दिनमा र साँझमा प्रदर्शनलाई निरन्तरता दिएको थियो। हामीले बाल्यकालमा देखेको नेपालको कृषि प्रणाली र अहिलेको आधुनिकताको नाममा गरिएको कृषि भूमिको परिवर्तनमा धेरै अन्तर भएको छ। नयाँ पुस्तालाई लक्षित गरी सुरु गरिएको यो अभियान हरेक विद्यालयमा 2 दिनको समय दिएको थियो। है म सचेत छु है, तपाईहरु पनि सचेत हुनुपर्छ। पहिले हाम्रो डस्टबिन गोजियो, खल्तियो हैन, चकलेट चाउचाउका तिनका खोलहरू हामीले गोजीमा हाल्नुपर्छ पहिला। त्यसपछि हामीले बोरामा हुन्छ कि प्याकमा हुन्छ कि डस्टबिन छैन भने त्यसमा लगेर राख्छौँ अनि बल्ल हामी शिक्षित मान्छे हुन्छौँ। त्यस्तै विभिन्न स्थानमा चेतनामूलक सडक नाटक पनि प्रदर्शन गरिएको थियो। जबसम्म यो किराना पसलले चाहिँ घरको अगाडि चाहिँ डस्टबिन राख्दैन, जो किन्न आउँछ त्यसलाई लोहे खाने भयो यही खानु यही फाल्नु, नभए बाटो खाए चोक चोकमा पोल पोलमा डस्टबिन छन् हो त्यहाँ ल्याएर फाल्नु भन्नु पर्यो बाबै। यस्ता कार्यक्रमले नगरवासीलाई पर्यावरण गतिविधि सम्बन्धी थप ज्ञान मिलेको थियो। यस अभियानमा केही व्यक्तिहरूले असहज परिस्थितिको सिर्जना नगरेका पनि होइनन्। सबभन्दा ठुलो समस्या भनेको ठुला ठुला घर हुन्छ अनि त्यसको अगाडि पछाडि खाली जग्गाहरू हुन्छ। जग्गा भएको मानिसहरू बाहिर विदेश अथवा तिलोत्तमा बाहिर बस्नुहुन्छ र खाली जग्गामा वरिपरि घर भएकोहरूले यसरी थुपार्नुहुन्छ, थुपारेर त्यहाँ जलाउनुहुन्छ। अब यसलाई उठाउने भन्दा हाम्रो जग्गा होइन हामीले कसले उठाउने भन्नुहुन्छ। धेरै मानिसहरू विवाद गरिराख्नु भएको छ। यो तिलोत्तमाको सबभन्दा ठुलो समस्या हो। मैले यता किन फाल्छु, मेरो घरको फाल्यो हामीले फोहोर पनि गर्दैनौँ अनि हाम्रो फाल्दा म जिम्मेवार बस्छु। मेरो घरको यो मेरो घरको कहाँ छ, मेरो हो यो हामी पनि पढेका छौँ।
चेतना दिनै पर्दैन हटाउनु नि त्यहाँबाट किन हटाउनु होइन यो सफा गर्ने फोहोर फाल्ने डब्बा राखिदिनु सक्यो होइन आटामा हालेको बत्तीको पैसा त हामी तिर्नुपर्छ। अभियानमा अवरोध तथा अप्ठ्यारा परिस्थितिलाई न्यूनीकरण गर्न अन्तर्क्रियात्मक कार्यक्रमलाई निरन्तरता दिएको थियो। जहाँबाट उत्पादन छ त्यो ल्याएर विसर्जन गर्ने ठाउँ त्यही जङ्गल र नदीका किनारहरू गर्नुभन्दा फ्याक्ट्रीहरू चाहिँ बन्द गराउने। नगरपालिका वा सहकारी संस्था र सुन्दर नेपाल संस्थाले पोलिथिनजन्य पदार्थहरूको नियमित सङ्कलनमा अतुलनीय सहयोग र सहकार्य गरेका थिए। पनि हुन्न थियो एउटा वडामा, अहिले त सर एउटा टोलमै 10औं 20औं भइरहेछ। यो फोहोरहरू यो वातावरण त धेरै प्लास्टिकहरू त न्यूनीकरण त धेरै हजुर युरोप भन्छन् के युरोप जस्तै होला सर सभा त। नगरका सिमाना तथा विभिन्न स्थानहरूमा सवारी चालक तथा यात्रुहरूलाई चेतनामूलक कार्यक्रम पनि नियमित रूपमा भएको थियो। अर्को रोडमा आउँदाखेरि डस्टबिन ल्याउनु होला। कसले फाल्नु भएको भन्नुहोस् न। हामी यही गाडीदेखि नि भर्खरै हामी त्यहाँ आउँदा आउँदै तिलोत्तमा नगरपालिकाले यही अभियानका क्रममा राजमार्ग तथा विभिन्न चोकहरूमा 1000 भन्दा बढी स्थायी रूपमा डस्टबिनको स्थापना गरेको छ। यसले नगरवासीलाई पोलिथिनको दीर्घकालीन व्यवस्थापनमा थप विश्वास जगाएको छ। राष्ट्रिय कलाकारहरूबाट राममणि क्याम्पस मणिग्राममा पोलिथिन साँझ सांस्कृतिक कार्यक्रम आयोजना गरिएको थियो। यस कार्यक्रममा हरेक आगन्तुक दर्शकले सङ्कलित पोलिथिनजन्य पदार्थको 1 बोरा ल्याएर मात्र प्रवेश गर्ने प्रावधान रहेको थियो। अनुसन्धानात्मक रूपमा लिएको विश्वमै नमुना यस कार्यक्रममा करिब 4600 पोलिथिनजन्य बोरा सङ्कलित भएको थियो। तिलोत्तमा नगरका 189 टोल विकास समिति र 85वटा शैक्षिक संस्थाहरूमध्ये वडा नम्बर 2 को जागृति टोल विकास संस्थाले पौष 28 गते आफ्नो क्षेत्रलाई पहिलो शून्य पोलिथिन क्षेत्र घोषणा गर्न सफल भएको थियो। हाम्रो टोलवासीहरूले अझै हामीहरूले ऊर्जा मिलेको छ। हाम्रो घोषणा पहिलो घोषणा भएको छ। यो घोषणासँगै अभियानले थप नयाँ मोड लिएको थियो। आफ्नो पेरिफेरीको पोलिथिनजन्य पदार्थ सङ्कलित गरेपछि सिम नेपालको तर्फबाट अनुगमन र त्यसपश्चात शून्य पोलिथिन क्षेत्र घोषणा गरिएको थियो। हजुरहरूको गाउँ टोलमा अझै पनि पोलिथिनजन्य पदार्थहरू देखिएको हुनाले उक्त पोलिथिनजन्य पदार्थहरू छिटोभन्दा छिटो निकालेर यस अभियानमा सहयोग पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आदरणीय तिलोत्तमा गान्धी अलिकति सुरुमा गाह्रो भयो
अहिले चाहिँ जनतामा चाहिँ नगरवासीमा चाहिँ बानी परेको छ। प्रत्येक घरका परिवारहरू सबैलाई बाटोमा निकालेर सरसफाइ गर्ने अभियानतिर हामी चाहिँ बानी पार्दै गएका छौँ। कैयौं टोल विकास संस्था शून्य पोलिथिनको मापदण्डमा नपुगिन्जेल अनुगमन निरन्तर भइरहेको थियो। केही टोल क्षेत्रका कुना कन्दराहरूमा अनुगमन पश्चात पोलिथिन देखिएर घोषणा नहुँदा असहज परिस्थिति सिर्जना भए तापनि सबै संस्थाले आफ्नो क्षेत्रलाई शून्य पोलिथिन क्षेत्र बनाउन हरपल लागि परेका थिए। शिक्षण संस्थाको भित्र प्राङ्गणमा र वरिपरिको भागमा रहेको पोलिथिन जन्य पदार्थ शून्य बनाएर मात्रै घोषणा गरिएको थियो। माघ 5 गते टिकुलीगढ मावि र गौतम बुद्ध मावि दुई विद्यालयलाई पहिलो शून्य पोलिथिन सामुदायिक विद्यालय घोषणा गरिएको थियो। त्यस्तै माघ 20 गते प्यारामाउन्ट उच्च माविले आफ्नो क्षेत्रलाई पहिलो संस्थागत शून्य पोलिथिन विद्यालय घोषणा गर्न सफल भएको थियो। अधिकांश विद्यालयको प्राङ्गण र कक्षा कोठा सफा भए तापनि झ्याल र पर्खाल बाहिर आवास गृह साथै विद्यालयको पेरिफेरीको भूभागमा कैयौं पोलिथिन जन्य पदार्थ भेटिएको थियो। म चन्द्रकान्त सापकोटा मध्यबिन्दु टोल विकास संस्था अध्यक्ष है सर। हजुरलाई अनुरोध गरे चाहिँ को ब्याक साइडमा पछाडितिर चाहिँ नि खालि मिठाई र चक्लेटका पाकेट मात्रै कागज मात्रै चाहिँ एक टडक होला। कृपया हजुर आएर चाहिँ निरीक्षण गरिदिनु पर्यो। यसरी वर्षौंदेखिको फोहोर देखेर विद्यालयका संस्थापक, प्राचार्य तथा शिक्षकहरू अचम्मित परेका थिए। यस अभियानमा नगरभित्रका 85 वटा स्कुल र केही क्याम्पसमा शून्य पोलिथिन घोषणासँगै शिक्षक र विद्यार्थीहरूले सामूहिक रूपमा वातावरणीय क्षेत्रमा नकारात्मक गतिविधि नगर्न प्रण गरेका थिए। सफा राख्नुपर्छ। प्लास्टिक युज गरेर जताभावी फाल्न हुन्न। त्यस्तै विद्यालय क्षेत्रमा पोलिथिन जन्य पदार्थको व्यवस्थापन गर्न सबै विद्यार्थीले संकल्प पनि गरेका थिए। भोलिबाट नास्ता चाहिँ ल्याउँदा टिफिनमा प्याक गरेर ल्याउनुहुन्छ, गेटबाट बाहिर जानुहुन्न, भित्रै खेल्नुहुन्छ। तिलोत्तमा उद्योग वाणिज्य सङ्घद्वारा माघ 9 देखि 21 गतेसम्म आयोजना भएको औद्योगिक व्यापार मेलाको स्थलको प्रवेशद्वारमा सूचना र चेतना प्रवाह गरिएको थियो। आगन्तुक प्रदर्शनकारीहरूलाई पोलिथिन जन्य फोहोरहरू व्यवस्थापन गर्न अनुरोध गरिएको थियो। अहिलेसम्मकै नेपालमा आयोजना भएका हजारौं मेलाहरूमध्ये यस मेला सफा सुग्घर भएकोमा सबैलाई गौरवान्वित बनाएको थियो। नेपालगञ्जका 2 जना साथी र चितवनका 2 जना साथीले उहाँहरू आउनुभएको रहेछ। यति सफा कि त्यस्तो नगरपालिका हामीले अहिलेसम्म देखेका थिएनौँ र तपाईँहरू त साह्रै राम्रो ठाउँमा बस्नु भएको रहेछ। तपाईँहरूको प्रयास चाहिँ कति राम्रो रहेछ भन्ने खालको उहाँले पनि मलाई बताउनु भयो। अझ मलाई अझै खुसी लाग्यो। शून्य पोलिथिन तिलोत्तमा अभियानले सफलताको यस्तो नयाँ मोड लिन्छ। वडा नम्बर 9 ले माघ 14 गते आफ्ना 8 वटा टोल विकास क्षेत्रमा भएको करिब 2800 बोरा पोलिथिन जन्य पदार्थ सङ्कलन गरी आफ्नो वडालाई शून्य पोलिथिन क्षेत्र घोषणा गरेको थियो। नेपालकै पहिलो शून्य पोलिथिन वडा घोषणा हुँदा मङ्गलापुर सडक मार्गमा सयौं नगरवासीको उपस्थिति भएको थियो।
पहिलो पटक चाहिँ हामी चाहिँ गरेर देखाउँछौँ भनेर जुन प्रण गर्नुभएको थियो, अहिलेसम्म त श्रम गरेर परिश्रम गरेर जसरी पनि निल गर्न पर्छ भनेर दैनन्दिन हिँड्नुभयो। टोल विकास संस्थाका अध्यक्षहरू, पदाधिकारीहरू, आमा समूहहरू, विद्यालयका चाहिँ भाइ बहिनीहरू, त्यहाँका प्रहरू, प्रत्येक शिक्षक वर्ग लगायत जनप्रतिनिधि सबै अहरात्र खट्नुभयो। अहिले निल भएको छ। अब बाहिरका पालिकाबाट आउने पाहुनाहरूले हामीलाई सोध्ने गर्नुहुन्छ, भोलिदेखि नै तोकेको समयमै गाडी आउने, उठाउने, लाने, त्यसलाई व्यवस्थित गर्ने कुरामा हामी चुक्ने छैनौँ। नगरपालिकाको वडा नम्बर 9 लाई शून्य पोलिथिन क्षेत्र भएको घोषणा गर्दछु। यस वडाका वडाध्यक्ष नारायण नेउपाने सरलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई हामी बधाई दिउँ। सँगै हुनुहुन्छ उहाँहरू, रात दिन खटेर उहाँहरूले मलाई एउटा प्रेरणा पनि दिनुभएको छ। म उहाँ जस्तो बन्न नसके पनि बन्ने कोसिस गरिरहेको छु। म पनि निरन्तर 11 दिन लागेर वारमै नआई, नगरपालिकामा नआइकन यो हजुरहरूले सबैले एकदमै साथ दिएर हामी आज सफल भएका छौँ। निपेश आकाजीले भनिसक्नुभयो, यो हामी तिलोत्तमामा मात्रै होइन, हामी नेपालको पहिलो वार्ड तिलोत्तमाको वार्ड नम्बर 9 भएका छौँ। जुटाउँ सारा गाउँ र सहर, जुटाउँ सारा गाउँ र सहर। पोलिथिन टिप्नका लागि खेतमा नहरमा यहाँहरू खट्नु भएको छ, यहाँहरू लाग्नु भएको छ। यो सम्पूर्ण कामको श्रेय मैले यहाँको नगरवासीहरू, वडावासीहरू, टोल विकास समितिलाई दिन चाहन्छु र उहाँहरूको अथक प्रयासले नै यो वडा अहिले दोस्रो नम्बरमा पोलिथिन मुक्त घोषणा भएको कुरा यहाँ चाहिँ सबै सुन्नुभयो र यस सबै कामका लागि म यहाँहरूका जनतालाई नै यसको श्रेय दिँदै यसका लागि सबै मेरो वडाको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद। हाम्रा श्रम, हाम्रो पाखुरी बोलिया छन्, तर हाम्रा बोलिया पाखुरीहरूलाई हामी एकता साथ ख्याएर चाहिँ एकसाथ अगाडि बढ्यो भनेदेखि ठुला भन्दा ठुला कामहरू सम्पादन गर्न सकिन्छ भन्ने उदाहरण यो चाहिँ शून्य पोलिथिन अभियानले चाहिँ दिएको छ। तिलोत्तमा नगरपालिका त्यस्तो क्षेत्र रहेन। हामी अब मनका धनी छौँ, हामी श्रमका चाहिँ अत्यन्तै धनी छौँ। बलियो श्रम शक्ति हामीसँग छ, त्यो जोगाइरहेका छौँ र हरेक सामाजिक काममा एउटा उदाहरणीय चाहिँ योगदान दिन सकिने खालको वातावरण निर्माण गरेका छौँ। एकैचोटि पुरै सम्पन्न गरेर हामी घोषणा गरेका छौँ। यो घोषणा हुन सफल भएकोमा सर्वप्रथम म वडाको तर्फबाट सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु। आफ्नो काम भन्दा पनि यो महत्त्वपूर्ण चाहिँ विषय हो, सबैको साझा विषय हो भनेर यहाँहरूले बुझिदिनु भयो र यो अत्यन्तै पवित्र काममा यहाँहरू सबै लाग्नुभयो, जसको कारणले गर्दा यो वार्ड शून्य पोलिथिन क्षेत्रको रूपमा घोषणा गर्न सफल हुनुभएको छ। यो चाहन्छुने मेहनतले भएको छैन। यस अर्थमा पनि यहाँहरूलाई म धेरै चाहिँ बधाई शुभकामना व्यक्त गर्न चाहन्छु।
सम्पूर्ण वडावासी आमाको दिदीबन्धु दाजुभाइहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। तपाईहरु दाजु यहाँ हुनुहुन्छ, संयोजक गरी यति कर्मठ हुनुहुन्छ, यति आखर एक शब्दमा सायद आफ्नो छोराले भन्दा बुवाले कुरा मान्नु हुन्छ कि हुनुहुन्न त्यो मलाई थाहा छैन आमाहरू, तर हाम्रो एउटा शब्दले चाहिँ तपाईहरुले जान प्राण लागेर काम गर्दै हुनुहुन्छ। यही नै हाम्रो चाहिँ तिलोत्तमाको गर्व हो र तिलोत्तमा नगरपालिकाको एउटा शान हो। हाम्रा मेयर, उपमेयर साहब र चाहिँ हाम्रो ढाका सर कति मेहनत गर्नु भएको छ, के गर्नु भएको छ, कति गाली खानु भएको छ, कतिजनालाई सम्झाउनु भएको छ, जुन परे होला उहाँको माथि हाम्रो टोल कमिटीबाट तपाईलाई अब बधाई छ। त्यो बधाईको पात तपाई हुनुहुन्छ। हामी यसरी बाटोमा हेर्दा पनि कहीँ पनि पोलिथिनहरू नदिए आनन्द आउँछ, कति सफल छ, यसले चाहिँ अत्यन्त महत्त्व राखेको छ। हामीले तिलोत्तमा नगरका 17वटा ओडाहरूमध्ये ओडा नम्बर 14लाई बाँकी राख्यौँ, किनकि यो ओडाको प्रतिनिधित्वसँगै नगर स्वत घोषणा हुने थियो। यसलाई थाँती राख्न नगरको हरेक भूभाग अनुगमन गर्नतर्फ अभियान केन्द्रित भयो। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर भैया खनालको संयोजकत्वमा 4 विज्ञ टोली, प्रदेश सरकार तथा वन डिभिजनका अधिकृतहरू, सञ्चारकर्मी सहित 14 जनाको विज्ञ टोलीले बृहत रूपमा नगर अनुगमन गरेको थियो। साथै शून्य पोलिथिन घोषणा भएका ओडाहरूले पनि छुटफुट पोलिथिनको सङ्कलन जारी राखेका थिए। यो अभियानको सुरुदेखि अहिलेसम्म करिब 80,000 पोलिथिन जन्य पदार्थका बोरा सङ्कलन गर्न अभियान सफल भएको थियो। आन्तरिक र बाह्य 3 दिन लगातार अनुगमनपछि नगर घोषणाको मापदण्ड पुग्दा हामी सबै हर्षित भएका थियौँ। ठाउँ हामीले घुम्यौँ। हामीले के पायौँ भने
सबैतिर एकदम सफा प्लास्टिक फेरि देखिएन है। हामीले घुमेको ठाउँमा हेर्ने हो भने 99% त एकदम सफा विदाउट प्लास्टिक है। यो समग्रमा हेर्ने हो भने धेरै नै राम्रो एकदम सन्तुष्टि हामीले प्रदान गर्यो। र विडम्बना शून्य पोलिथिन तिलोत्तमा अभियान यस्तो अन्यल मोडमा प्रवेश गर्यो जहाँ कोरोना भाइरस संक्रमणको कारणले धेरै देशहरू संक्रमणकालीन स्थितिमा पुगिसकेका थिए। नेपाल सरकारले पनि 25 जना भन्दा बढी जनसमुदाय सामूहिक भेला नहुन निषेधाज्ञा जारी गरेको थियो। हजारौं नगरवासी बीच खुसी बाँड्ने सपना बुनेका नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, नगर कार्यपालिका सदस्य, नगर प्रतिनिधि, नगरसभा सदस्य साथै आयोजक टिमलाई कोरोना भाइरसको प्रभावले निराश बनाए तापनि नगर सुन्दर र सफा भएकोमा सबै नगरवासीहरूले अत्यन्तै खुसी व्यक्त गरेका थिए। नेपाल सरकारका कृषि तथा पशुपन्छी विकास मन्त्री माननीय घनश्याम भुषालको प्रमुख आतिथ्यमा नगरपालिकाको प्राङ्गणमा प्रतिनिधिमूलक सहभागिताबाट तिलोत्तमा नगरपालिकालाई नेपालको पहिलो शून्य पोलिथिन नगरपालिका घोषणा गरियो। नगरमा उत्पादन हुने फोहोर मध्ये पोलिथिन जन्य फोहोर सबैभन्दा बढी रहेकोले सडक, कुलो, नहर, खेत खलिहान, सार्वजनिक ठाउँबाट यसलाई हटाउन सिम नेपालसँगको सहकार्यमा शून्य पोलिथिन अभियान सञ्चालन गरिएको हो। अन्य पोलिथिन जन्य नकुहिने फोहोर तोकिएको ठाउँमा मात्र व्यवस्थापन गर्ने बानीको निर्माण गरी यस नगरलाई सफा, स्वच्छ, हराभरा गराउन शून्य पोलिथिन अभियान सफल भएको छ। हामीले यो काम अगाडि बढाउँदै जाँदाखेरि सबै नागरिकहरू यसमा सामेल हुँदा इतिहास तिलोत्तमाबाट सुरु भएको हो, त्यहाँको नगरले सुरु गरेको हो, त्यहाँ नागरिकहरूले सुरु गरेका हुन् र त्यसमा निपेश ढाका जोडिनु भएको थियो भनेर नाम रहन्छ। र यो नगर मात्रै सफा गर्न हुँदैन। म निपेशजीलाई भन्न चाहन्छु, उहाँको टिमलाई भन्न चाहन्छु, तपाईले दुखी मन बनाउनु पर्दैन, तपाईको काम सुरु भएको छ। अब हामीले हाम्रा छिमेकी साथीहरूलाई यो अभियानमा सामेल गर्नुपर्छ, उहाँहरूलाई प्रेरित गर्नुपर्छ ताकि उहाँहरू काममा अगाडि बढ्नुहोस्। शून्य पोलिथिन अभियान मार्फत नगरले पूर्ण सरसफाइका अधिकांश सूचकको मापदण्डमा पुगेकाले जिल्ला समन्वय समिति रूपन्देही एवं जिल्ला स्तरीय खानेपानी सरसफाई तथा स्वच्छताका संयोजक एकराज विश्वकर्माको संयोजनमा नगर अनुगमन पश्चात सोही दिन तिलोत्तमा नगरपालिकालाई नेपालको पहिलो पूर्ण सरसफाई युक्त नगर घोषणा गरिएको थियो। शून्य पोलिथिन तथा पूर्ण सरसफाई उन्मुख नगरपालिका भएको घोषणा गर्दछु। प्लास्टिकको बारेमा प्लास्टिकले निम्त्याउने प्रदूषण, फोहोर, त्यसलाई निषेध गर्न, न्यूनीकरण गर्न, नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा चाहिँ कमै छलफल भएको कुरा हो। अहिले हाम्रो जस्तो मुलुकमा असाध्यै कम कुरा भएको, असम्भव ठानिएको कुरा हो। यस्तो मुलुकले असम्भव ठानेको तर असाध्य चर्को ठुलो समस्यालाई कोही न कोही उभिनु पर्थ्यो र यसलाई समाधान गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ भनेर कोही न कोही उभिन सक्नु पर्थ्यो, उभिनै पर्थ्यो। त्यो झन्डा मूर्खहरू मात्रै उभिन सक्थे, त्यो संकल्पका साथ मात्रै मान्छे उभिन सक्थे। किनभने मुलुकमा एउटा धरतीलाई सबभन्दा फोहोर पार्ने, प्रदूषित गर्ने 3-4वटा 5वटा कुराहरू मध्येको एउटा चिजमाथि हामीले अब एउटा राष्ट्रिय अभियान सुरु गर्यो। करिब 1 लाख तिलोत्तमा नगरवासीले यस शून्य पोलिथिन तिलोत्तमा अभियानमा सहभागिता जनाएका थिए।
शून्य पोलिथिन तिलोत्तमाको पूर्व योजना, स्थलगत तथा पर्यावरणीय अध्ययन, सबल नेतृत्व, दृढ इच्छा शक्ति, निशर्त सहकार्य यस अभियानको सफलताको प्रमुख जड हो। त्यस्तै यस अभियानमा अहोरात्र खटिरहने स्वयंसेवक, प्राविधिकहरू तथा सम्पूर्ण लगनशीलता र तिलोत्तमावासीहरूको बौद्धिक चेतनाको स्तर उच्च हुनु नै शून्य पोलिथिन तिलोत्तमा अभियानमा सफलता लुकेको रहस्य हो। तिलोत्तमा नगरपालिकामा दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गर्दै आइरहेको वास सहकारी संस्थाले आगामी दिनमा पनि फोहोर सङ्कलन कार्यलाई निरन्तरता दिने हुँदा यो अभियान स्थायित्व हुने विश्वास लिएको छ। बाटोमा, घरमा, अब यता घरको छेउछेउमा धेरै राम्रो भयो, धेरै हामीले प्रगति भयो। गाउँले पनि सक्रिय भएर त्यो काम गर्दाखेरि हाम्रो कृषि भूमि पनि राम्रो भयो अनि हाम्रो स्वास्थ्यमा पनि सुधार भएको छ। यो पोलिथिन पेपर उठाउने जो अभियान चलायो यसबाट हामी बहुत खुसीमा छौँ। हामी सामाजिक क्षेत्रमा संलग्नता आर्थिक सम्पन्नतामा होइन, दृढ इच्छा शक्ति, अनुशासन र कर्तव्य पालनमा समर्पण कसरी हुँदो रहेछ, यो हामीले खोजेको अध्ययनको विषय थियो। जसको कृषि पेसा थियो, ती परिश्रमी मेहनती नगरवासीहरूले यस अभियानलाई सफल बनाउन पर्याप्त संलग्नता राखेका थिए। त्यस्तै केही अपवाद बाहेक जति सानो घरको आकार उसैको शून्य पोलिथिन तिलोत्तमा अभियानमा समर्पण शून्य पोलिथिन अभियानको निष्कर्ष हो। सहर सफा र सभ्यतायुक्त देखिएकोले नगरवासी विभिन्न खालका रोगको संक्रमणबाट सुरक्षित हुनेछन्। तिलोत्तमा नगरपालिकाको क्लिन र ग्रिन जुन नारा लिएको छ त्यो नारालाई साकार गराउनको लागि अहिले पनि घर घरबाट निस्किएर प्लास्टिक चाहिँ जन्य चिजहरू हामीले उठाउन नसकेकोलाई घर घर गएर यो चेतना जगाउनको लागि तपाईँ यहाँ आइदिनु भयो। त्यसको लागि यो तिलोत्तमा नगरपालिकाको तर्फबाट र तिलोत्तमा नगरवासीको तर्फबाट तपाईलाई मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद। सहृदयता, मितव्ययिताका साथ एक ढिक्क बनेर तिलोत्तमा नगरवासीले उदाहरण देखाएका छन्। तिलोत्तमा नगरपालिकाले वातावरण मैत्री सामग्रीको प्रयोगलाई प्रोत्साहन दिएर पोलिथिन र प्लास्टिकको प्रयोगलाई निरुत्साहित पार्ने खालका कार्यक्रम ल्याउनु अपरिहार्य छ। वातावरणीय समस्या र चिन्तन कुनै एक स्थानीय तहको मात्र समस्या होइन, यो त क्षेत्रीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा अप्रत्यक्ष रूपमा जोडिएको हुन्छ। यो सुनौलो मौकामा यहाँका सीमित स्रोत र साधनको न्यायोचित व्यवस्थापन गर्न चुक्यौं भने पृथ्वीका 40 लाख प्राणी मध्ये मानव नै पहिलो जोखिममा पर्ने निश्चितता देखिन्छ। तिलोत्तमा नगरपालिकाको यस धरतीको संरक्षणसँग जोडिएको शून्य पोलिथिन अभियान सबै समुदायले अनुसरण गर्न सकुन्। शुभकामना।
पोलिथिन झोला